नराख्दिन मैले भनेको थिएँ त यस्तो 7th फ्लोरमा क्लास हुन्छ फिजिकल अनि 9 to 10 अनि फेरि 10 o'clock मा चाहिँ अनलाइन हुन्छ अनि कस्तो कस्तो हुँदो रहेछ कि ल सब आज हामी स्टार्ट गरौँ आज आइसोमेरिजमको एभी क्लियर भन ऑडियो भिडियो क्लियर फटाफट भन मेसेज गर्दाखेरि आस्क राजेश सरमा मेसेज गर्नु सबैजना क्यामेरा अन गरेर सबैजना क्यामेरा अन गरेर एभ्रीबडी ल हामी के पढिरहेको थियौँ आइसोमेरिजम ल आइसोमेरिजम सुन यो आइसोमेरिजममा एउटा टपिक हुन्छ मेटामेरिजम भनेर आज हामी के सकाउने भन मेटामेरिजम भेरी भेरी इम्पोर्टेन्ट लेखेको त भेरी इम्पोर्टेन्ट मेटामेरिजम इज भेरी इम्पोर्टेन्ट ल आज हामी के पढ्छौँ भन मेटामेरिजम इज भेरी इम्पोर्टेन्ट हाम्रो एक्जाममा क्वेसन आउने भनेको कुन कम्पाउन्डले मेटामेरिजम शो गर्छ कुन कम्पाउन्डले मेटामेरिजम शो गर्दैन यो चाहिँ एकदम इम्पोर्टेन्ट हो सब पीडीएफ मा भयो पीडीएफ मा हाल्दिन्छु 2-4 दिन पढ्किन मैले भने चाहिँ म हाल्दिन्छु ब्याकग्राउन्डमा साउन्ड आइराछ र ब्याकग्राउन्डको के साउन्ड आइराछ अलि देरी नबोल्दिनु ल तपाईको आवाज गयो के यो स्टुडेन्टहरुले भनिराछ कुन दिदीको मिठो आवाज आइराछ भनेर भनिराछ के हामी के पढ्छौं भन्दाखेरि मेटामेरिजम के पढ्छौं भन मेटामेरिजम टोटोमेरिजम यूरिया अल्सो सोज टोटोमेरिजम यति लाइन याद गरे पुग्यो यूरिया अल्सो सोज टोटोमेरिजम यो एक लाइन याद गर यूरिया अल्सो सोज टोटोमेरिजम अब सुन यो मेटामेरिजम भनेको ध्यानले सुन है मेटामेरिजम भनेको सबै कम्पाउन्ड सबै फंक्शनल ग्रुपले शो गर्दैन के सुन यो मेटामेरिजम भनेको सबै फंक्शनल ग्रुपले शो गर्दैन लेख त मेटामेरिजम इज सोन बाइ प्लिज राइट डाउन मेटामेरिजम मोक्ष प्राप्ति हुन्छ मेटामेरिजममा मेटामेरिजम इज सोन बाइ पोलिभ्यालेन्ट के भन त पोलिभ्यालेन्ट फंक्शनल ग्रुप फेरि भन मेटामेरिजम इज सोन बाइ के भन त मेटामेरिजम इज सोन बाइ polyvalent functional group मेटामेरिजम इज सोन बाइ हैन मेटामेरिजम इज सोन बाइ polyvalent functional group what do you mean by polyvalent functional group the functional group having two or more than two सुन the functional group having two or more than two free valency यसलाई बुझ्ने हुन्छ मेटामेरिजम इज सोन बाइ हैन मेटामेरिजम इज सोन बाइ that functional group which contains two or more than two alkyl group मेटामेरिजम इज सोन बाइ हैन मेटामेरिजम इज सोन बाइ that functional group which contains two or more than two alkyl group which contains के भन two or more than two alkyl group ल सो म के फंक्शनल ग्रुपहरु दिइरा छु मलाई भन यो फंक्शनल ग्रुपले मेटामेरिजम शो गर्छ गर्दैन तिमी के चेक गर्नु थाहा छ अल्काइल ग्रुप त्यो फंक्शनल ग्रुप सँग अल्काइल ग्रुप एउटा छ भने मेटामेरिजम नट पोसिबल टु or more than two छ भने मेटामेरिजम पोसिबल ल भन अल्कोहल ल यो अल्कोहलले मेटामेरिजम शो गर्छ गर्दैन ROH दिस इज अल्कोहल मलाई भन अल्कोहल भन्ने कम्पाउन्डले मेटामेरिजम शो गर्छ गर्दैन ल मेटामेरिजम अल्कोहलले शो गर्छ गर्दैन किनभने अल्कोहलमा तिमीले के देखिराछौ इन अल्कोहल देयर इज हैन इन अल्कोहल देयर इज ओन्ली वन अल्काइल ग्रुप सो अल्कोहलले मेटामेरिजम शो गर्दैन मेटामेरिजम शो गर्नलाई त्यो कम्पाउन्डमा अल्काइल ग्रुप 2 or more than 2 हुनु पर्यो मेटामेरिजम शो गर्नलाई त्यो कम्पाउन्डमा अल्काइल ग्रुप 2 or more than 2 हुनु पर्यो ल भने यहाँ चाहिँ अल्काइल ग्रुप कति रहेछ भने एउटा सो यो अल्कोहलले मेटामेरिजम शो गर्दैन अल्कोहल डु नट शो मेटामेरिजम नाउ टेल मी इथरले मेटामेरिजम ROR इथरले मेटामेरिजम शो गर्छ गर्दैन इथर
इथरले मेटामेरिजम सो गर्छ किनभने यहाँ के देखिरहेछ अल्काइल ग्रुप दुईटा इथरले मेटामेरिजम सो गर्छ इथरले मेटामेरिजम सो गर्छ किनभने इथरमा एल्काइल ग्रुप कतिवटा भन्न दुईटा 2 or more than 2 हुनु पर्यो ल थर्ड नम्बर 1 भन्न ल भने RSH यसलाई भन्छ थायो एल्कोहल RSH RSH को नाम के भन्न थायो एल्कोहल RSH चल यो कंपाउंड को नाम के भन्न दिस इज थायो एल्कोहल यो के भन्न दिस इज थायो एल्कोहल तर यो कंपाउंडले मेटामेरिजम सो गर्छ गर्दैन RSH भनेको दिस इज थायो एल्कोहल यहाँ चाहिँ हामीले के देखिरहेछौं अल्काइल ग्रुप एउटा यहाँ चाहिँ हामीले के देखिरहेछौं भने अल्काइल ग्रुप एउटा ल RSH दिस इज थायो एल्कोहलले मेटामेरिजम सो गर्छ गर्दैन बिकज देयर इज ओन्ली वन अल्काइल ग्रुप एल्काइल ग्रुप कतिवटा भन्न एउटा ल भन 4 नम्बर ल भन थायो इथर RSR भनेको थायो इथर हो ल भन यो थायो इथर भन्ने कम्पाउन्ड मेटामेरिजम सो गर्छ गर्दैन यो थायो इथर भन्ने कम्पाउन्डले मेटामेरिजम सो गर्छ गर्दैन यो थायो इथर भन्ने कम्पाउन्डले मेटामेरिजम सो गर्छ गर्दैन यो थायो इथर भन्ने कम्पाउन्डले मेटामेरिजम सो गर्छ किनभने यो कम्पाउन्डमा एल्काइल ग्रुप कतिवटा देखिरहेछ भने दुईटा छ नि त यहाँ छ साउन्ड आउँदैछ के साउन्ड आउँदैछ भन त ल न 5 नम्बरमा हेर 5 नम्बरमा हेर पछाडीको मान्छेले मैले सम्झाइदिएको छु के ल यो अल्डिहाइड हो RCHO टेल मी दिस इज एल्डिहाइड ल न RCHO ल यो RCHO ल यो एल्डिहाइड भन्ने कम्पाउन्डले मेटामेरिजम सो गर्छ गर्दैन किनभने एल्काइल ग्रुप एउटा छ नि त सो यो एल्डिहाइड भन्ने कम्पाउन्डले मेटामेरिजम सो गर्दैन नाउ टेल मी 6 नम्बरमा हेर कीटोन RC डबल बन्ड OR कीटोन टेल मी यो कीटोन भन्ने कम्पाउन्डले यस यहाँ हेर दुईटा 2 एल्काइल ग्रुप कीटोनले मेटामेरिजम सो गर्छ ल भन 7 नम्बरमा हेर एक सेकेन्ड हल्का माथि ल हेर त एक सेकेन्ड मैले हल्का माथि गर्दै आज हाम्रो टपिकको नाम के भन्नु मेटामेरिजम इज सोन बाइ हैन मेटामेरिजम इज सोन बाइ पोलिभ्यालेन्ट फंक्शनल ग्रुप ल कमल टमाटालाई मैले अनम्युट गरे ल भन त सर भन डेफिनेसनमा फंक्सन ग्रुप लेख्नु भएको छ नि त नि के रे डेफिनेसनमा अल्काइल ग्रुप लेख्नु भएको छैन त्यो मैले अलि बुझिन अरे मैले भन्न खोजेको यो मैले ट्रिक सिकाइरहेको छु के तिमीहरुलाई मैले के मेटामेरिजम इज सोन बाइ पोलिभ्यालेन्ट फंक्शनल ग्रुप सो यो जुन छ नि यो इथर भनेको पोलिभ्यालेन्ट फंक्शनल ग्रुप हो एल्कोहल इज नट पोलिभ्यालेन्ट एल्कोहल तिमी कसरी डैश OH लेख्छौ नि त इथरमा के लेख्छौ अक्सिजन डैश डैश लेख्छौ नि त सो यो फ्री भ्यालेन्सी दुईटा भएन यसैले मैले सर्टकटमा के सिकाइदिरहेको छु तिमीहरुलाई हैन सर्टकटमा मैले के सिकाइदिरहेको छु यदि कुनै फंक्शनल ग्रुपमा अल्काइल ग्रुप 2 or more than 2 छ भने that functional group will show metamerism भनिरहेको छु के यदि कुनै फंक्शनल ग्रुपमा अल्काइल ग्रुप 2 or more than 2 छ भने एकदम सर्टकटमा बुझाइरहेको छु के यदि कुनै फंक्शनल ग्रुपमा अल्काइल ग्रुप 2 or more than 2 छ भने that functional group will show metamerism त्यो भनिरहेको छु के मैले बुझ्यौ चल र एल्कोहलमा हैन यो जुन हाम्रो एल्कोहल छ नि यो एल्कोहलमा अल्काइल ग्रुप एउटा इथरमा एल्काइल ग्रुप एउटा थायो एल्कोहलमा के भन्न एउटा थायो इथरमा कतिवटा भन्न दुईटा कन्डिसन यति हो अहिले भन्दै छु पहिला लिस्ट बनाम न कुन फंक्शनल ग्रुपले मेटामेरिजम सो गर्छ पहिला लिस्ट बनाम न त्यो लिस्ट बनाउन खोजिरहेको छु के अब हेर नाउ टेल मी प्राइमरी अमाइनले सो गर्छ प्राइमरी अमाइनले मेटामेरिजम सो गर्छ गर्दैन प्राइमरी अमाइनले मेटामेरिजम सो गर्दैन because there is only one alkyl group 2 or more than 2 हुनु पर्यो यदि कुनै कम्पाउन्डमा यदि कुनै फंक्शनल ग्रुपमा अल्काइल ग्रुप 2 or more than 2 छ भने त्यो फंक्शनल ग्रुप के हुन्छ पोलिभ्यालेन्ट फंक्शनल ग्रुप के हुन्छ न पोलिभ्यालेन्ट फंक्शनल ग्रुप ल भन सेकेन्डरी अमाइनले मेटामेरिजम सो गर्छ गर्दैन सेकेन्डरी अमाइनले मेटामेरिजम सो गर्छ गर्दैन यहाँ चाहिँ हेर अल्काइल ग्रुप यहाँ पनि के हेर अल्काइल ग्रुप ल अल्काइल ग्रुप कतिवटा भन दुईटा
सो सेकेन्डरी अमाइनले मेटामेरिजम सो गर्छ सेकेन्डरी अमाइन हैन सेकेन्डरी अमाइन सोज के भन मेटामेरिजम सेकेन्डरी अमाइन के भन सेकेन्डरी अमाइन सोज के भन मेटामेरिजम सेकेन्डरी अमाइनले मेटामेरिजम सो गर्छ टेल मी टर्सियरी अमाइनले एन आर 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 ल न टर्सियरी अमाइनले मेटामेरिजम सो गर्छ गर्दैन गर्छ त्यसमा ल भन स्टारले गर्छ स्टारले आर सी डबल वन ओ ओ आर स्टारले मेटामेरिजम सो गर्छ नि स्टार सोज मेटामेरिजम ल भन एनहाइड्राइडले एनहाइड्राइडले मेटामेरिजम सो गर्छ गर्दैन गर्छ एनहाइड्राइड सोज मेटामेरिजम एकचोटि म लिस्ट लेखाइदिरहेको छु है म तिमीलाई लिस्ट लेखाइदिरहेको छु कुन कुन फंक्शनल ग्रुपले मेटामेरिजम सो गर्छ ल भन इथरले आरओआर इथरले मेटामेरिजम सो गर्छ आरएसआर मेटामेरिजम सो गर्छ सेकेन्डरी अमाइन सो गर्छ टर्सरी अमाइनले पनि सो गर्छ सुन इथरले गर्छ थायो इथरले गर्छ सेकेन्डरी अमाइनले गर्छ टर्सरी अमाइनले गर्छ इस्टरले गर्छ 6 नम्बरमा के भन एनहाइड्राइड यो सबैले गर्छ के त्यो 6 वटा याद गर है ल भन साइनाइड नाइट्राइल आरसीएन ल आरसीएन भनेको साइनाइडलाई हामी के भन्छौँ नाइट्राइल टेल यो आरसीएन भन्ने कम्पाउन्डले मेटामेरिजम सो गर्छ गर्दैन भन र सन्ध्यालाई मैले अनम्युट सन्ध्या भन त अर्को भने किटोनले पनि मेटामेरिजम सो गर्छ किटोन अल्सो सो भन सेकेन्डरी अल्कोहल र टर्सरी अल्कोहलले सो गर्छ कि नै गर्दैन नि त त्यो ओ सँग फंक्शनल ग्रुप सँग हुनु पर्यो नि त अल्काइल ग्रुप नानी यो फंक्शनल ओ सँग हुनु पर्यो के दुईटा अल्काइल ग्रुप टर्सरी अल्कोहलले गर्दैन नि त हेर त सी आर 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 ओ एच यहाँ तिमीले के देखिरहेको छौ यो अक्सिजन सँग यो एउटै अल्काइल ग्रुप हो नि यो बल्की अल्काइल ग्रुप एउटै त हो नि अल्काइल ग्रुप यो फंक्शनल ग्रुप यो अक्सिजन फंक्शनल ग्रुप सँग दुईटा अल्काइल ग्रुप हुनु पर्यो केही त भन यार त्यसो भए त ए नानी हेर त सी आर लेख्छु NH2 लेख्छु ल भने यो कम्पाउन्डले के मेटामेरिजम सो गर्छ गर्दैन नि यो नाइट्रोजन जुन चाहिँ नाइट्रोजन फंक्शनल ग्रुप यो फंक्शनल ग्रुप सँग के हुनु पर्यो अल्काइल ग्रुप 2 or more than 2 हुनु पर्यो ल भने यहाँसम्म बुझेको छौ भने यस गरेर फटाफट यो क्वेशन गर त व्हिच क्लास अफ कम्पाउन्ड मलाई पढाउँदै हैन मोक्ष प्राप्ति हुन्छ के जबसम्म बुझ्दैनौ नि मेटामेरिजम त्यो बेलासम्म बुझाइराख्ने हो के व्हिच क्लास अफ कम्पाउन्ड व्हिच क्लास अफ कम्पाउन्ड डज नट सो सुन है व्हिच क्लास अफ कम्पाउन्ड डज नट सो मेटामेरिजम जबसम्म बुझ्दैनौ त्यो बेलासम्म बुझाइराख्ने हो Which class of compound does not show metamerism? कुन class of compound ले metamerism show गर्दैन? Which class of compound does not show के भन metamerism? Which class of compound does not show metamerism? Secondary amine, tertiary amine, ether, nitriles. Which class of compound does not show metamerism? कुन कम्पाउन्डले मेटामेरिजम सो गर्दैन व्हिच क्लास अफ कम्पाउन्ड डज नट सो मेटामेरिजम आन्सर के होला डी होला द आन्सर अफ दिस क्वेशन इज डी कुन कम्पाउन्डले मेटामेरिजम सो गर्दैन भन कुन कम्पाउन्डले मेटामेरिजम सो गर्दैन आन्सर के होला डी व्हिच क्लास अफ कम्पाउन्ड डज नट सो मेटामेरिजम आन्सर के होला डी होला आउँछ हामीलाई के थाहा छ इथरले हेर ल भन इथरले मेटामेरिजम सो गर्छ के जम्मै इथरले सो गर्छ र गर्दैन के सुन हामीलाई के थाहा छ इथरले मेटामेरिजम सो गर्छ इथर सोज मेटामेरिजम के जम्मै इथरले मेटामेरिजम सो गर्छ गर्दैन अब हेर कुनै एउटा म कम्पाउन्ड दिइराछु हेर है CH3 अक्सिजन CH3 हाम्रो एक्जाममा क्वेशन के आयो भन्दाखेरि यो इथरले मेटामेरिजम सो गर्छ गर्दैन चेक गर त यो जुन कम्पाउन्ड छ यो इथरले मेटामेरिजम सो गर्छ गर्दैन यदि हाम्रो कहाँ गर्छ भाइ महेश यादव गर्दैन नि यार कुनै पनि कम्पाउन्ड दियो हामीलाई हैन र क्वेशन सोध्यो यो इथरले मेटामेरिजम सो गर्छ गर्दैन क्वेशन आयो भने तिमी यसको अर्को स्ट्रक्चर ड्रा गर त यसको अर्को स्ट्रक्चर बनाउन ट्राई गर त यसको अर्को स्ट्रक्चर बनाउन ट्राई गर त बन्छ भन त यसको अर्को स्ट्रक्चर बन्छ दुईटा अल्काइल ग्रुप मात्र भएर हुन्न सुन
दुईटा अल्काइल ग्रुप, त्यही त मैले भन्न खोजिरहेको छु, दुईटा अल्काइल ग्रुप मात्र भएर हुँदैन। मैले के भने भन्दाखेरि इथरले मेटामेरिजम सो गर्छ, तर जम्मै इथरले गर्दैन के। एल्कोहल नेभर सोज मेटामेरिजम, अल्डिहाइड नेभर सोज मेटामेरिजम, इथर सोज मेटामेरिजम, तर जम्मै इथरले गर्दैन के। सबै इथरले मेटामेरिजम सो गर्दैन। नभन यसको अर्को स्ट्रक्चर बनाएर ट्राई गर त, बन्छ बन्दै बन्दैन नि। सो यो कम्पाउन्डले मेटामेरिजम सो गर्दैन। नाउ टेल मी, यहाँ हेर त, CH3 अक्सिजन C2H5, यो कम्पाउन्ड के भने इथर हो। CH3 अक्सिजन C2H5, टेल मी यो कम्पाउन्डले, यो इथर हो, जो इथरले मेटामेरिजम सो गर्छ गर्दैन। अब तिमी के गर, अर्को इथर बनाउन ट्राई गर, गर्दैन प्रकाश, प्रकाश गर्दैन। यहाँ तिमी एउटा कार्बन डाउन गर, यता एउटा कार्बन अप गर, सो के भन्छ र C2H5 अक्सिजन CH3 भन्यो। C2H5 होइन, C2H5 अक्सिजन CH3 भन्यो कि। यहाँ के गर, एउटा कार्बन डाउन गर, यहाँ के गर, एउटा कार्बन अप गर। सुन, यहाँ के गर, एउटा कार्बन डाउन गर, र यहाँ के गर, एउटा कार्बन अप गर। तिमीले के देखिरहेको छ, यो कम्पाउन्ड भन्यो। अब यो दुईटा कम्पाउन्डको आयुपिसी नाम हेर, यो दुईटै कम्पाउन्ड एउटै कम्पाउन्डको फरक फरक कम्पाउन्ड भन त। यो दुईटै कम्पाउन्ड एउटै कम्पाउन्डको फरक फरक कम्पाउन्ड फास्ट भन। यो दुईटै कम्पाउन्ड, यो दुईटै कम्पाउन्ड एउटै कम्पाउन्डको फरक फरक कम्पाउन्ड भन। यो दुईटा कम्पाउन्ड एउटै कम्पाउन्डको फरक फरक कम्पाउन्ड भन। एउटै कम्पाउन्ड, सेम कम्पाउन्ड, किनभने यो दुईटै कम्पाउन्डको आयुपिसी नेम के रहेछ, सेम। यसको नाम के भन्छ, मिथोक्सी इथेन। यसको नाम के रहेछ, मिथोक्सी इथेन, मिथोक्सी इथेन। यसको नाम के रहेछ, मिथोक्सी इथेन। यो दुईटै कम्पाउन्डको आयुपिएसी नेम के रहेछ, सेम। यो कम्पाउन्डले मेटामेरिजम सो गर्दैन। थाहा छ हामीलाई के थाहा छ, इथरले मेटामेरिजम सो गर्छ, तर जम्मै इथरले सो गर्दैन। चेक कसरी गर्ने, चेक कसरी गर्ने, ठुलो एल्काइल ग्रुपले एउटा कार्बन डाउन गर, सानो एल्काइल ग्रुपको कार्बन अप गर, नेक्स्ट इथर बनाउन ट्राई गर, त्यो दुईटैको कम्पाउन्डको नाम हेर, त्यो दुईटै कम्पाउन्ड सेम भयो भने मेटामेरिजम नट पोसिबल, फरक फरक भयो भने मेटामेरिजम पोसिबल। ल भन, यो इथरले CH3 अक्सिजन C3H7, टेल मी यो इथरले मेटामेरिजम सो गर्छ गर्दैन? यो इथरले मेटामेरिजम सो गर्छ। तिमी के गर, यहाँ एउटा कार्बन डाउन गर, यता एउटा कार्बन अप गर, के भन्छ र C2H5 अक्सिजन C2H5, के भन्ने बच्चे गर त, C2H5 होइन, C2H5 अक्सिजन C2H5। फेरि भने के भन्ने भयो भन, C2H5 अक्सिजन C2H5, C2H5 अक्सिजन C2H5। मलाई भन, यो दुईटा कम्पाउन्ड भनेको सेम कम्पाउन्ड कि फरक फरक कम्पाउन्ड भन त। यो दुईटा कम्पाउन्ड भनेको सेम कम्पाउन्ड कि फरक फरक कम्पाउन्ड भन। यो दुईटा कम्पाउन्ड भनेको डिफरेन्ट कम्पाउन्ड। हामी के भन्छौँ, यो कम्पाउन्डले मेटामेरिजम सो गर्छ। आजबाट याद गर, इन केस अफ इथर मेटामेरिजम स्टार्ट हुन्छ कार्बन नम्बर 4 बाट। इन केस अफ इथर मेटामेरिजम स्टार्ट हुन्छ कार्बन नम्बर 4 बाट। इन केस अफ इथर मेटामेरिजम स्टार्ट हुन्छ कार्बन नम्बर 4 बाट। ल भन, यो कम्पाउन्डले मेटामेरिजम, सुन त, C2H5 अक्सिजन C2H5, टेल मी यो कम्पाउन्डले मेटामेरिजम सो गर्छ गर्दैन? C2H5 अक्सिजन C2H5, ल यो कम्पाउन्ड इथर हो। अब तिमी के गर, यसको अर्को स्ट्रक्चर बनाउन ट्राई गर, यसको अर्को स्ट्रक्चर बनाउन ट्राई गर। कसरी बनाउने, यो ठुलोलाई डाउन गर, मतलब एउटालाई डाउन गर, अर्कोलाई अप गर। सो जुनलाई डाउन अप गरे नि हुन्छ, C3H7 भयो, अक्सिजन भयो, CH3 भयो। के भयो भन, यसलाई मैले के गरे, डाउन गरे, यसलाई मैले के गरे, अप गरे, यो कम्पाउन्ड बन्यो। यो दुईटै कम्पाउन्डलाई हेर, यो दुईटै कम्पाउन्डलाई हेर। यो दुईटै कम्पाउन्ड एउटै कम्पाउन्ड कि फरक फरक कम्पाउन्ड भन त। यो कम्पाउन्ड एउटै कम्पाउन्ड कि फरक फरक कम्पाउन्ड, फेरि भन, यो कम्पाउन्ड भनेको एउटै कम्पाउन्ड कि डिफरेन्ट कम्पाउन्ड भन, डिफरेन्ट कम्पाउन्ड। यो दुईटै कम्पाउन्ड भनेको डिफरेन्ट कम्पाउन्ड, सो यो कम्पाउन्डले मेटामेरिजम सो गर्छ। म फेरि सुरुदेखि बुझाइरहेको छु है। मलाई यति भन, इथरले मेटामेरिजम सो गर्छ गर्दैन भन? ल इथरले एकजनालाई म अनम्युट गर्छु, ल कसलाई अनम्युट गरौँ भन? बिनामजी महतलाई मैले अनम्युट गरेँ, बिनामजी। ल तिम्रो माध्यमबाट म सबले बुझाउँछु है। मलाई भन, यो इथरले मेटामेरिजम सो गर्छ गर्दैन भन त? यो हेरेर हुन्छ सर। अब होइन त्यो मैले भन्न खोजेँ होइन, मलाई यो भयो भने कि
तिमीलाई कसैले र्यान्डम जेनरलाइज गरेर सोधिरहेछ के इथरले मेटामेरिजम सो गर्छ गर्दैन के भन्छौ भन इथरले मेटामेरिजम सो गर्छ कि गर्दैन तिमी के भन्छौ सबै कम्पाउन्डले सो गर्दैन फेरि म त्यो भनिरहेको होइन क्या भाइ म तिमीलाई के सोधिरहेको छु इथरले भन तिमी अमेरिकाको न्युयोर्क गएको छौ है न्युयोर्क गएको छौ सिकागोहरू गएको छैनौ वासिङटन डिसी गएको छैनौ त्यो अमेरिकाको न्युयोर्क गएको छ ल भन मैले तिमीलाई क्वेसन ल भन तिमी अमेरिका गएको छौ कि छैनौ तिमी अब के भन्ने हो गर्छु सर ल त्यस्तै मलाई भन इथरले मेटामेरिजम सो गर्छ गर्दैन गर्छ गर्छ अब म सबसे सानो इथर अब सुन म तिमीलाई एउटा एक्जाम्पल दिइरहेको छु अब म तिमीलाई एउटा एक्जाम्पल दिएँ CS3 अक्सिजन CS3 यो इथरले मेटामेरिजम सो गर्छ गर्दैन अब हाम्रो काम के हो थाहा छ अर्को इथर बनाउन ट्राई गर जुन हामीले एक्जाम्पल दिया हुन्छ नि त्यो एक्जाम्पलबाट अर्को इथर बनाउन ट्राई गर अर्को इथर बनाउने कसरी एउटा एल्काइल ग्रुपलाई कार्बन डाउन गर्ने अर्को एल्काइल ग्रुपको कार्बन अप गर्ने यहाँ त डाउन अप गर्नै मिल्दैन यहाँ पनि एउटा कार्बन छ यहाँ पनि एउटा कार्बन छ यसको अर्को इथर बनाउनै मिल्दैन के यसको अर्को इथर बनाउन मिल्दैन यदि यसको अर्को इथर बनाउन मिल्दैन भने हामी के भन्छौँ यो इथरले मेटामेरिजम सो गर्दैन अर्को हेर ल न CS3 अक्सिजन C2H5 यो इथर हो यो इथर हो अब हाम्रो एक्जाममा क्वेसन आयो यो इथरले मेटामेरिजम सो गर्छ कि गर्दैन हाम्रो काम के भन हाम्रो काम के भन ठुलोलाई एउटा कार्बन डाउन गर सानोलाई एउटा कार्बन अप गर के देखिरहेको छु C2H5 भयो अक्सिजन भयो CH3 भयो नाउ टेल मी यो दुईटा कम्पाउन्ड जुन बन्यो यो दुईटै कम्पाउन्ड भनेको एउटै कम्पाउन्ड कि फरक फरक कम्पाउन्ड भन त यो जुन यो कम्पाउन्ड बन्यो नि नयाँ कम्पाउन्ड त्यो दुईटा कम्पाउन्ड भनेको एउटै कम्पाउन्ड कि फरक फरक कम्पाउन्ड फेरि भन यो दुईटै कम्पाउन्ड भनेको एउटै कम्पाउन्ड कि फरक फरक कम्पाउन्ड एउटै कम्पाउन्ड हो यसको नाम के हो थाहा छ मिथोक्सी इथेन यसको नाम के भन मिथोक्सी इथेन ल भने यसको नाम के भन मिथोक्सी इथेन यो दुईटै कम्पाउन्ड भनेको के हो थाहा छ यो दुईटै कम्पाउन्ड भनेको के हो थाहा छ सेम कम्पाउन्ड यो दुईटै कम्पाउन्ड के भन त सेम कम्पाउन्ड यो दुईटै कम्पाउन्ड के भन त सेम कम्पाउन्ड यो कम्पाउन्डले मेटामेरिजम सो गर्दैन मेटामेरिजम सो गर्नलाई बनेको कम्पाउन्ड के हुनु पर्यो डिफरेन्ट हुनु पर्यो मेटामेरिजम सो गर्नलाई बनेको कम्पाउन्ड के हुनु पर्यो भन त डिफरेन्ट हुनु पर्यो नाउ टेल मी यार C2H5 अक्सिजन C2H5 टेल मी यो कम्पाउन्डले मेटामेरिजम सो गर्छ गर्दैन C2H5 अक्सिजन C2H5 अब तिमी के हेर कुनै एउटा कार्बनलाई यसरी डाउन गर यतातिर के गर अप गर डाउन गर अप गर यहाँ के देखिरहेको छौ C3H7 अक्सिजन CH3 के भन्छ त C3H7 अक्सिजन CH3 नाउ टेल मी यो दुईटा कम्पाउन्ड एउटै कि फरक फरक भन यो दुईटा कम्पाउन्ड एउटै कि फरक फरक भन यो दुईटै कम्पाउन्ड भनेको फरक फरक हो यो दुईटै कम्पाउन्डको IUPAC नेम के रहेछ डिफरेन्ट यो दुईटै कम्पाउन्ड भनेको कस्तो कम्पाउन्ड हो भन फरक फरक यो दुईटै कम्पाउन्डको IUPAC नेम के रहेछ डिफरेन्ट यो दुईटै कम्पाउन्ड कस्तो कम्पाउन्ड भन फरक फरक यो दुईटै कम्पाउन्डको IUPAC नेम के रहेछ भन डिफरेन्ट सो यो कम्पाउन्डले मेटामेरिजम सो गर्छ यहाँसम्म बुझेको छ भने यस गरेर फटाफट सरी अल्किन र अल्काइनमा मेटामेरिजम हुन्छ कि हुन्न सर हुँदैन ल म्युट गरिहाल भाइ मिलेन्द्र बहादुर थापालाई म्युट गरे भन त सर यो इथरको केसमा चाहिँ हैन सर यो हामीले अप एन्ड डाउन नगरे चाहिँ सिधै यदि कार्बनको संख्या चाहिँ 4 बाट स्टार्ट भएछ भने यसले मेटामेरिजम सो गर्छ भन्ने थाहा हुँदा हुन्छ नि भइहाल्छ नि तर तिमीलाई कसैले क्वेशन यो सोध्छ के जस्तै यसरी सोधेर CH3OC3H7 यो कम्पाउन्ड अनि C3H7OCH3 यो कम्पाउन्ड ल यो दुईटा कम्पाउन्ड मेटामर्स हो कि हैन भन त यो दुईटा कम्पाउन्ड मेटामर्स हो कि हैन यो दुईटा कम्पाउन्ड मेटामर्स होइन हेर यो कम्पाउन्डले मेटामेरिजम सो गर्छ तर यसको यो चाहिँ मेटामर होइन यो दुईटै कम्पाउन्ड आइडेन्टिकल कम्पाउन्ड हो ल चाहिँ यसको आन्सर भन यो कम्पाउन्डले मेटामेरिजम CH3 कार्बन डबल बन्ड O CH3 टेल मी यो कम्पाउन्डले मेटामेरिजम सो गर्छ गर्दैन यो किटोन हो ल भन यो कम्पाउन्डले मेटामेरिजम गर्दैन नि यसको अर्को स्ट्रक्चर बनाउनै सक्दैन ट्राई गर त यसको तिमीले अर्को स्ट्रक्चर बनाउनै सक्दैन ल भन यो कम्पाउन्ड ल्याएर ल
यो कम्पाउन्डले मेटामेरिजम CH3 कार्बन डबल बन्ड हो C2H5 CH3 कार्बन डबल बन्ड हो C2H5 ल भने यो कम्पाउन्डले मेटामेरिजम सो गर्छ गर्दैन यो कम्पाउन्ड गर्छ र गर्दा भन्दै यो यसलाई यो कार्बनलाई डाउन गरेर यता अप गर्यो भने ल यो कम्पाउन्डले मेटामेरिजम सो गर्छ र गर्दैन नि त यसको अर्को स्ट्रक्चर बनाउन ट्राई गर त नो यो यहाँ डाउन गर र यहाँ अप गर्यो भने सेम कम्पाउन्ड इज रिपिटेड C2H5 कार्बन डबल बन्ड O यो दुईटै कम्पाउन्ड भनेको एउटै कम्पाउन्ड हो के यो दुईटै कम्पाउन्ड भनेको दिज आर द सेम कम्पाउन्ड यो दुईटै कम्पाउन्ड भनेको एउटै कम्पाउन्ड हो As in case of ketone, metamerism start with the carbon number 5 बाट CH3 carbon double bond O C3H7 सुमित कुमार यादव लवना तो भाई भन भाइ भन सर त्यो इथरमा मात्र त्यो इन केस त्यो कार्बन नम्बर 4 बाट स्टार्ट हुन्छ मेटामेरिजम इथर केसमा 4 बाट स्टार्ट हुन्छ अनि किटोनमा चाहिँ 5 बाट हेर किटोनमा 5 भएन एउटा यो कार्बन एक्स्ट्रा भइदिन्छ नि त किटोनमा 5 हुन्छ नि त कस्तो सिम्पल छ भन्दाखेरि कुनै कम्पाउन्ड दियो तिमीलाई र क्वेशन के सोध्यो यो कम्पाउन्डले मेटामेरिजम सो गर्छ गर्दैन तिमी के गर त्यो कम्पाउन्डबाट अर्को कम्पाउन्ड जेनेरेट गर्न ट्राई गर अनि अर्को बनाइसकेपछि तिमी हेर त्यो कम्पाउन्ड पहिलाकै कम्पाउन्ड हो कि डिफरेन्ट कम्पाउन्ड हो यदि डिफरेन्ट बन्यो भने मेटामेरिजम पोसिबल डिफरेन्ट भएन भने मेटामेरिजम नट पोसिबल डिफरेन्ट भयो भने मेटामेरिजम पोसिबल डिफरेन्ट भएन भने के भन्ने मेटामेरिजम नट पोसिबल सिम्पल त छ यार डिफरेन्ट भयो भने मेटामेरिजम पोसिबल डिफरेन्ट भएन भने मेटामेरिजम बुझिरा छौ ल एउटा क्वेशन गर त व्हिच कंपाउंड सोज मेटामेरिजम फटाफट भन व्हिच कंपाउंड हैन व्हिच कंपाउंड सोज मेटामेरिजम कुन कंपाउंडले मेटामेरिजम सो गर्छ फटाफट आन्सर भन है व्हिच कंपाउंड सोज मेटामेरिजम CH3 ऑक्सीजन C2H5 B मा CH3 CH2 OH ऑप्शन C मा CH3 ऑक्सीजन CH3 ऑप्शन D मा C2H5 ऑक्सीजन C2H5 ल न व्हिच कंपाउंड सोज मेटामेरिजम कुन कंपाउंडले मेटामेरिजम सो गर्छ व्हिच कंपाउंड सोज मेटामेरिजम मलाई भन यो जुन इथर छ नि यो इथर यसको अर्को इथर बनाउन ट्राई गर त बन्छ अर्को इथर बनाउँदाखेरि हामी यहाँ एउटा कार्बन डाउन गर्ने हो यहाँ अप गर्ने हो सेम कंपाउंड इज रिपिटेड यो अल्कोहल हो अल्कोहलले त मेटामेरिजम सो नै गर्दैन टेन्सन नै भएन यहाँ अर्को यसको अर्को स्ट्रक्चर बनाउन ट्राई गरेर अर्को स्ट्रक्चर बन्दैन नि तर यो जुन इथर छ नि यो इथर यसको हामी के गरौँ अर्को स्ट्रक्चर बनाउन ट्राई गरौँ कसरी भन यहाँ एउटा कार्बन मैले डाउन गर्दिए यहाँ चाहिँ मैले एउटा अप गर्दिए के हुन्छ र C3H7 हुन्छ ऑक्सीजन हुन्छ CH3 हुन्छ यो दुईटै कंपाउंड भनेको सेम कंपाउंड कि फरक बन त यो दुईटा कंपाउंड भनेको सेम कंपाउंड कि फरक बन यो दुईटा कंपाउंड भनेको फरक कंपाउंड हो यो दुईटा कंपाउंड भनेको फरक कंपाउंड हो किनभने यो दुईटा कंपाउंड को आइपिएस नेम के रहेछ डिफरेंट मलाई भन यो दुईटा कंपाउंड के रहेछ र CS क्वेशन लेख CH3 ऑक्सीजन C2H5 यो कंपाउंड एन्ड C2H5 ऑक्सीजन CH3 CH3 ऑक्सीजन C2H5 and C2H5
अक्सिजन CH3 आर अप्सन ए मा फंक्शनल आइसोमर, अप्सन बी मा मेटामर्स, अप्सन सी मा चेन आइसोमर, अप्सन डी मा आइडेन्टिकल। यो दुईटै कम्पाउन्ड के रहेछ भने आइडेन्टिकल। बुझ्यो? अब त बुझ्यो होला नि यार। स्टिल कसैलाई प्रब्लम छ भने सोध्न पाइन्छ प्लिज। अब हल्का बुझ्यो, पहिला भन्दा बुझ्यो हल्का? ल थाहा छ, जहिले पनि मैले अस्ति भनेको थिएँ कुनै पनि कम्पाउन्ड स्ट्रक्चरल आइसोमर्स हुनलाई हैन, स्ट्रक्चरल आइसोमर्स हुनलाई मलाई भने यो दुईटा कम्पाउन्ड यो इस्टर दिइरहेको छ र यहाँ फेरि गल्ती गर्छ तिमीहरू है। यहाँ र CH3 कार्बन डबल बन्ड OO C2H5। टेल मी यो कम्पाउन्ड र यो कम्पाउन्ड मेटामर्स हो कि हैन भन त मलाई। यो कम्पाउन्ड मेटामर्स हो कि हैन भन। यो दुईटा कम्पाउन्ड मेटामर्स हो कि हैन? दिमाग लगाएर भन है। यो दुईटा कम्पाउन्ड मेटामर्स किन हैन? हो। यो दुईटा कम्पाउन्ड भनेको फरक कम्पाउन्ड हो नि। यसको नाम फरक हैन र? यसको नाम के भन? इथाइल इथेनोएट। यसको नाम के हो थाहा छ? मिथाइल प्रोपेनोल। यो दुईटै कम्पाउन्ड भनेको मेटामर्स हो। यो दुईटै कम्पाउन्ड के हो भने मेटामर्स हो। तर यो कम्पाउन्ड चाहिँ मेटामर्स हैन। CH3 अक्सिजन C2H5 अनि C2H5 अक्सिजन CH3 यो दुईटा कम्पाउन्ड चाहिँ मेटामर्स हैन। यो दुईटा कम्पाउन्ड मेटामर्स हो। यो दुईटा कम्पाउन्ड मेटामर्स हैन। किनभने यो दुईटा कम्पाउन्डको IUPAC नेम के रहेछ? सेम। मेटामर्स हुनलाई IUPAC नेम के हुनु पर्यो? डिफरेन्ट हुनु पर्छ के। यो कम्पाउन्डको नाम के हो भने इथाइल इथानोएट। यो कम्पाउन्डको नाम के हो? मिथाइल प्रोपेनोएट। ल यो कम्पाउन्डको नाम के हो? मिथोक्सी इथेन। यो कम्पाउन्डको पनि नाम के हो भने मिथोक्सी इथेन। ल यहाँसम्म बुझेको छ भने यस गरेर फटाफट एकचोटि यो कम्पाउन्डको इथर आइसोमर्स निकाल त। C4H10O को निकाल त। इथर आइसोमर्स कतिवटा? C4H10O को इथर आइसोमर्स कतिवटा निकाल त। C4H10O को टोटल नम्बर अफ इथर आइसोमर्स कतिवटा? थाहा छ नि इथर निकाल्ने तरिका? सेन्टरमा अक्सिजन हाल्ने, लला गर्ने, यहाँ C गर, यहाँ C3 गर, 3 को लागि 2 हुने भयो, ठुलोलाई डाउन गर, सानोलाई अप गर, यहाँ C2 हुन्छ, अक्सिजन भयो, C2 भयो, 2 को लागि के हुने भयो? 1 हुने भयो। सो इथर आइसोमर 3टा। अब हाम्रो एक्जाममा कहिलेकाहीँ क्वेशन के सोधिन्छ? C4H10O को टोटल नम्बर अफ मेटामर्स कतिवटा? टोटल नम्बर अफ मेटामर्स। सुन, दिस फर्मुला रिप्रेजेन्ट अल्कोहल, दिस फर्मुला रिप्रेजेन्ट इथर, दिस फर्मुला रिप्रेजेन्ट अल्कोहल, दिस फर्मुला रिप्रेजेन्ट के भने इथर। हामीलाई के थाहा छ? अल्कोहलले मेटामेरिजम सो गर्दैन। हामीलाई के थाहा छ? अल्कोहलले मेटामेरिजम सो गर्दैन। फेरि सुन, हामीलाई के थाहा छ? अल्कोहलले मेटामेरिजम सो गर्दैन, इथरले मेटामेरिजम सो गर्छ। यो फर्मुलाको जतिवटा इथर आइसोमर बन्छ नि 3टा, यो 3टै के हो? एकअर्काको मेटामर्स हो। यो 3टै के हो भने एकअर्काको मेटामर्स हो। सो मलाई भन C4H10O को मेटामर्स कतिवटा? आन्सर के भन्ने? 3 भन्ने। आन्सर के भन्ने? 3 भन्ने। बुझिरहेछ मेरो कुरो? ल यसको निकाल त। C5H12O, C5H12O को टोटल नम्बर अफ मेटामर्स कतिवटा? C5H12O को टोटल नम्बर अफ मेटामर्स कतिवटा? C5H12O को मेटामर्स कतिवटा? तिमी के गर थाहा छ? दिस फर्मुला रिप्रेजेन्ट अल्कोहल, दिस फर्मुला रिप्रेजेन्ट इथर। हामीलाई के थाहा छ? अल्कोहलले मेटामेरिजम सो गर्दैन। हामी के गर्छौं? जम्मै इथर निकाल्छौं। जतिवटा इथर बन्छ नि त्यो सबै के हो? एकअर्काको मेटामर्स हो। हेर, अक्सिजन लला, यहाँ C लेख, C4 लेख, 4 को लागि 4 लेख, नाटक गर, ठुलोलाई डाउन गर, सानोलाई अप गर, C3 भयो, अक्सिजन भयो, C2 भयो,
3 को लागि 2 भयो सो इथर 4 वटा इथर 2 टा टोटल 6 वटा एलवी सवाल भन त सर C5H12 ओमा टोटल मेटामेरहरु दुईटा हुन् 4 वटा 6 वटा भयो नि त्यो 4 र यो 2 जतिवटा इथर बन्छ नि सबै मेटामर्स हो के जति इथर बन्छ नि दे अल आर मेटामर्स अफ इच अदर जति आइसोमर्स दे अल आर मेटामर्स अफ इच अदर HCN HNC कुन आइसोमर्स हो HCN HNC भनेको टटोमर्स हो all ether isomers are metamers yes all ether isomers are metamers अब फेरि सुन एकचोटी म रिक्याप गर्दै छु है मेटामर्स को ल न हाम्रो एक्जाममा क्वेशन के सोध्छ कुन फंक्शनल ग्रुपले मेटामेरिजम शो गर्छ हामी सिम्पल भाषामा के बुझ्नु पर्यो त्यो फंक्शनल ग्रुपले मेटामेरिजम शो गर्छ जुन फंक्शनल ग्रुपमा अल्काइल ग्रुप 2 or more than 2 हुन्छ एक्जाम्पलमा इथर भयो इथरले मेटामेरिजम शो गर्छ थायो इथरले मेटामेरिजम शो गर्छ एल्कोहलले मेटामेरिजम शो गर्दैन किनभने एल्कोहलमा अल्काइल ग्रुप एउटा हुन्छ कीटोनले मेटामेरिजम शो गर्छ सेकेन्डरी अमाइलले मेटामेरिजम शो गर्छ टर्सरी अमाइलले मेटामेरिजम शो गर्छ इस्टरले मेटामेरिजम शो गर्छ एनहाइड्राइडले मेटामेरिजम शो गर्छ हामीले के देखिरहेछौं यो 7 वटा फंक्शनल ग्रुपको लिस्ट याद गर इथर थायो इथर त्यसपछि कीटोन सेकेन्डरी अमाइन टर्सरी अमाइन इस्टर र एनहाइड्राइड अब सुन जम्मै इथरले मेटामेरिजम शो गर्दैन के स्पेसिफिक इथरले शो गर्छ चेक कसरी गर्ने हामीलाई कुनै एउटा एक्जाम्पल दियो ल यो इथरले मेटामेरिजम शो गर्छ कि गर्दैन हाम्रो काम के हो थाहा छ यो कम्पाउन्डबाट अर्को इथर बनाउन ट्राई गर कार्बन डाउन गर कार्बन अप गर जे गर्न मलाई गर हैन अर्को इथर बनाउन ट्राई गर जुन नयाँ इथर बन्छ नि त्यो कम्पाउन्डको नाम र पहिलाको कम्पाउन्डको नाम कम्पेयर गर त्यो कम्पाउन्डको नाम र पहिलाको कम्पाउन्डको नामलाई के गर कम्पेयर गर यदि त्यो दुईटै कम्पाउन्ड सेम छ भने यदि त्यो दुईटै कम्पाउन्ड सेम छ भने हामी के भन्छ मेटामेरिजम नट पोसिबल यहाँ डाउन गर यहाँ अप गर के हुने भो C2H5 अक्सिजन CH3 ल भने यो दुईटै कम्पाउन्ड भनेको एउटै कम्पाउन्ड कि फरक फरक कम्पाउन्ड बन यो दुईटै कम्पाउन्ड भनेको एउटै कम्पाउन्ड कि फरक फरक कम्पाउन्ड बन यो दुईटै कम्पाउन्ड एउटै कम्पाउन्ड कि फरक फरक कम्पाउन्ड बन यो दुईटै कम्पाउन्ड भनेको एउटै कम्पाउन्ड हो मेटामेरिजम नट पोसिबल सो तिमीहरु आजबाट के बुझ भन्दाखेरि इन केस अफ इथर मेटामेरिजम स्टार्ट हुन्छ कार्बन नम्बर 4 बाट इन केस अफ इथर मेटामेरिजम स्टार्ट हुन्छ कार्बन नम्बर 4 बाट के बुझेन भने यसमा कसैलाई के डाउट्स पनि सोध्न पाइन्छ प्लिज त विवेक भन यो सबमा सर अप र डाउन चेक गर्नुपर्छ हजुर यो सबै जुन खानुपर्छ इथर यो सबमा अप र डाउन गरेर चेक गर्नुपर्छ कि के गर त्यो हेरेर थाहा भइहाल्छ नि भाइ जसरी तिमीलाई मैले क्वेशन दिएला C2H5 अक्सिजन C2H5 दिए यो इथरले मेटामेरिजम शो गर्छ गर्दैन यसो हल्का दिमाग लाग्यो आफै ट्राई गर न यसलाई मैले डाउन गरे यसलाई अप गरे भने नेक्स्ट डिफरेन्ट कम्पाउन्ड पनि हाल्यो नि सही यो इथरले मेटामेरिजम हजुर 5 कार्बन कीटोन शो गर्दै गर्दैन फेरि गइहाल्दैन 5 कार्बन भएको 5 कार्बन भएको इथर कीटोन
ल यहाँ हेर C2H5 कार्बन डबल बन्ड हो C3H7 C2H5 कार्बन डबल बन्ड हो C3H7 C2H5 कार्बन डबल बन्ड हो ल भने यो किटोनले मेटामेरिजम सो गर्छ गर्दैन यो कति भयो 6 कार्बन भयो सुन यो भयो CH3 C डबल बन्ड O C3H7 यो 5 कार्बन किटोन भयो यो 5 कार्बन किटोन भयो ल भने यो किटोनले मेटामेरिजम सो गर्छ गर्दैन यसलाई तिमी डाउन गर यसलाई अप गर सो के भन्छ होला एकचोटी चेक गर त C2H5 कार्बन डबल बन्ड हो C2H5 पोसिबल सजिलो छ त यार यसमा के गाह्रो छ र भन बुझेँ सर तथा छ जहिले पनि के बुझ्यो भन्दाखेरि त्यो दुईटा जुन मेटामर्स हुन्छ नि मेटामर्स 1 मेटामर्स 2 हैन यो दुईटा मेटामर्स आईयूपीएसी नेम डिफरेंट हुनुपर्छ के यो दुईटै कम्पाउन्डको आईयूपीएसी नेम डिफरेंट आईयूपीएसी नेम मलाई भन्नु यो दुईटा कम्पाउन्ड किन मेटामर्स भएन यो दुईटा कम्पाउन्ड किन मेटामर्स भएन भन त यो दुईटा कम्पाउन्ड किन मेटामर्स भएन यो दुईटा कम्पाउन्डको आईयूपीएसी नेम के रहेछ सेम अनि यो दुईटै कम्पाउन्ड के रहेछ आइडेन्टिकल कम्पाउन्ड ल न यो स्टर जुन छ यो दुईटा कम्पाउन्ड किन मेटामर्स भयो त यो दुईटा कम्पाउन्ड किन मेटामर्स भयो भन यो दुईटा कम्पाउन्ड किन मेटामर्स भएको यो दुईटा कम्पाउन्ड किन बिकज यो दुईटै कम्पाउन्डको आईयूपीएसी नेम के रहेछ फरक यो दुईटै कम्पाउन्डको आईयूपीएसी नेम के रहेछ भन फरक लाजको स्लाइड हेर तिमी बुकको क्वेशन गर्न जाऊ हैन सुन तिमी जुनसुकै बुकको क्वेशन गर्न जाऊ हैन मेटामर्सको प्रब्लम भयो भने लिएर आउनु नेक्स्ट क्लासमा डिस्कस गरौँ ल तिमी चाहिँ गएर बुकको क्वेशन गर प्रब्लम भयो भने लिएर आउनु है